ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल फागुन 21 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2078 साल फागुन 21 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मार्च 5 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फागुन शुक्ल पक्ष चिल्लाथवा तृतीया तिथि राति 10 बजेसम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। रेवती नक्षत्र राति 4 बजेसम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। शुभयोग राति 2:10 त्यसपछि ब्रह्मयोग रहनेछ। तैतिलकरण बिहान 9:55 त्यसपछि गरकरण राति 10 बजेसम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योग निदिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि राति 4 बजेसम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27 हुनेछ। सूर्यास्त साँझ 6:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 9:21 देखि पूर्वाह्न 10:49 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 देखि दिउँसो 3:12 रहनेछ। गुलिकाल बिहान 6:26 देखि बिहान 7:53 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:53 देखि बिहान 9:21 रहनेछ। चरबार बेला मध्याह्न 12:16 देखि दिउँसो 1:44 रहनेछ। अमृतबार बेला दिउँसो 3:12 देखि दिउँसो 4:39 रहनेछ। पुनः लाभ बार बेला साँझ 6:07 देखि बेलुका 7:39 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका कतिपय समस्याहरूलाई संवादको माध्यमद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र पनि आज तपाईले आफ्नो काम कार्यका लागि अरूको अपेक्षा गर्नुभन्दा पनि आफ्नो क्षमतामा विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ। आज मानसिक शान्ति मिल्ने कार्यहरूमा लागि पर्नुहोला। तपाईका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईको आय इन्कम पक्षमा केही सुधार गर्दै बढ्न सक्ने समय हो भने आज आफ्ना दैनिकी काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि कसैको व्यक्तिगत जीवन
असर पुग्ने गरी तपाईँले छलफल भने नगर्नुहोला। आज नराम्रो मान्छेहरूको सङ्गत बढ्न सक्ने समय रहेको छ। मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यहरू पुरा गर्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो भने तपाईँका योजनाहरूलाई अगाडि बढाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। मनमा निराशापन छाउन सक्ने समय हो र पनि आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। तपाईँका घरायसी अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ र परिवार बीच आज नजिकपन बढ्न सक्ने समय पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो देखिँदैन, तर गरेको लगानीको क्षेत्रमा तपाईँले मेहनत परिश्रम गर्दै जाँदाखेरि आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँले थोरै ऋण लेनदेन खर्चका कुराहरूमा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ कि त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनालाई बुझेर बढ्नुपर्ने, सहयोगी भएर बढ्नुपर्ने समय रहेको छ। सम्बन्ध बीचको दूरीलाई घटाउने कोसिस भने गर्नुहोला। शिक्षा क्षेत्र मध्यम रहनेछ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियार रहनु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूसँग भएको प्रतिभालाई कलात्मक रूपमा प्रस्तुत गर्दै बढ्न सक्ने समय हो। आज तपाईँका नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईको आर्थिक आय इन्कम पक्ष सकारात्मक रहनेछ। दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। काम कार्यको वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने समय छ। आज केही न्यून श्रमबाट पनि तपाईलाई लाभ प्राप्त गर्न सक्ने दिन भन्ने छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि राम्रो योजनाहरू बन्न सक्ने समय हो भने आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाय दोपायको क्षेत्रमा सकारात्मक वृद्धि हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ भने आज आय आर्जन पक्षलाई राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि दिन केही फुर्सदिलो बन्न सक्छ। घरायसी अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, वार्तालाप हुन सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने आज तपाईको व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि तपाईले धेरै हतार पनि नगर्नुहोला। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर व्यापार व्यवसायको क्षेत्रबाट आय इन्कम सकारात्मक गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। पारिवारिक जीवनमा एकअर्का प्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय हो। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नुहोला। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय छ। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य जीवन राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो र आर्थिक उन्नतिका लागि राम्रो योजनाहरू बन्न सक्ने समय रहेको छ। आज केही दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। आज समयको राम्रो सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला।
प्रयास गर्नुहुन्छ भने तपाईँको कुनै पनि क्षेत्रमा रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको कार्य जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने समय रहेको छ। आर्थिक पक्ष पनि सबल बन्दै जान सक्ने समय हो। काम कार्य गर्ने रुचि बढ्नेछ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल मिल्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा राम्रो काम बन्नाले आज प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो। शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहोलान्। दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, केही खुसीको क्षण बन्न सक्छ। आज लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक रहेको छ भने नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट आर्थिक पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने समय रहेको छ। परिवार बीच सहयोगी भावनाका साथ बढ्न सक्ने दिन हो। आज सन्तानसँग नजिकपन बढ्न सक्ने, खुसी सेयर गर्न सक्ने समय रहेको छ भने आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ। प्रेमको माहौल क्रिएट गरेर बढ्ने कोसिस गर्नुहोला। आज रमणीय सुखद यात्राको योग बनिरहेको छ। अध्ययन पक्ष सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँले महत्त्वपूर्ण निर्णय गर्ने क्षेत्रहरूमा थोरै सोच विचार गरेर बढ्नुपर्ने समय हो। आज त्यस्तो नराम्रो समय भने छैन। कार्य व्यावसायिक वातावरणलाई सुधार गर्दै बढ्न सक्ने, आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने समय हो भने आज पाहुनाहरूको आवागमन घरमा हुन सक्ने समय छ। भेटघाटको वातावरणले खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आफ्नो कार्य योजना अनुसार जीवनप्रति सचेत र कार्यमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन पनि हो। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि, दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा जस मिल्न सक्ने समय रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय पनि रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय हो। धार्मिक आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय पनि रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। शनिबारको दिन हो, बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिनलाई केही फुर्सदिलो रूपमा सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। सानातिना बाधा अडचनको पछि नलाग्नुहोला। आज व्यापार व्यवसायको पक्षबाट आय आम्दानी राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने राम्रो क्षेत्रमा लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने, रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि सुख शान्ति मिल्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा लिएको निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय हो। आफ्नो समस्याहरूको सुधारका लागि केही समय खर्चिए तापनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज मनमा थोरै अस्थिरतापन भने बढ्न सक्छ। धैर्य भएर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। आज तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार बढ्नका लागि आज प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा तपाईँ सजग रहने कोसिस गर्नुहोला। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि, श्रमिक वर्गहरूका लागि समयको महत्त्वलाई ख्याल नगर्दा अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनाव बोझहरू भने कम हुन सक्ने दिन हो। दिन फुर्सदिलो पनि बन्न सक्छ, सहज पनि बन्न सक्छ। यसले गर्दाखेरि आफ्ना साथीभाइहरूसँग भेटघाटको केही अवसरहरू मिल्न सक्ने र आफ्ना घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने, सरसफाइतिर पनि मन जान सक्ने समय बन्न सक्छ। आज मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्नतिर राम्रो योजना बनाउनु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति लाभदायी भने नबन्न सक्छ। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय हो, किनभने सानातिना गल्तीले पनि नराम्रो दुःख दिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। खर्चका कुराहरूलाई तपाईँले विशेष म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने समय पनि रहेको छ। आज परिवार, घर, गृहस्थ जीवनको समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने र भएको केही असमझदारीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। अनावश्यक प्रेम मामिलाहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोस्। स्वास्थ्यमा ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि धार्मिक माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। शुभ कार्यको योजना पनि बन्न सक्छ। आज तपाईँको काम कार्यको व्यावसायिक क्षेत्रमा आज केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। राम्रो कार्यको सुरुवात गर्न सक्ने समय रहेको छ। आज तपाईँले गरेको काम कार्यको प्रशंसा र व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने आज केही समय मोज मस्तीका कुराहरूमा खर्चिन सक्ने समय हो र मोज मस्तीका कुराहरूमा धेरै समय व्यतीत गर्नुभन्दा पनि तपाईँको घरायसी व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि अगाडि बढ्नु जाती हुनेछ। जीवन परिवर्तनका लागि नयाँ सोचका साथ अगाडि बढ्न सक्ने समय हो। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। गर्दै गरेको काम कार्यको पक्ष सकारात्मक बन्नेछ र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा आफ्ना योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। यसले गर्दाखेरि दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। कुनै काम कार्यको तनावहरू हुन्छ भन्ने चाहिँ होइन। त्यसैले गर्दा आफ्ना अपुरा घरायसी कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही राम्रो वस्तुमा लगानी गर्नुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय हो। घरायसी काम कार्यको क्षेत्र भोग विलासका कुराहरूमा केही सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्नु राम्रो हुनेछ। परिवार बीच नजिकपन बढाउनुहोला। आज सहयोगीहरू हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनलाई रमाइलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि
पढाइ पक्ष सकारात्मक नै देखिन्छ। रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन हो। केही खुसीको माहौल छाउन सक्छ। आज काम कार्यको क्षेत्रमा भएका चुनौतीहरूलाई तपाईँले सहर्ष स्वीकार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई तपाईँले म्यानेज गर्दै बढ्न सक्ने समय हो भने आज सामान्य काम कार्यको क्षेत्रमा सङ्घर्ष रहे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा सकारात्मक निर्णय गर्दै अगाडि बढ्न सक्ने समय हो। प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन अनुकूल नै देखिन्छ। आज दिगो कामले केही फाइदा लिन सक्ने समय रहेको छ भने कार्य व्यावसायिक सिलसिलामा आज छोटो यात्राहरू हुन सक्ने, मनोरञ्जनका कुराहरूमा पनि यात्रा हुन सक्ने समय हो। शनिबारको दिन रहेको हुँदाखेरि आज अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने फुर्सदिलो दिन पनि बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष रहे तापनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट पछिसम्म फाइदा लिन सक्ने समय पनि रहेको छ। रोकिएको धनहरू हात पर्न सक्ने समय रहेको छ, तर आफूले पनि प्रयास पनि गर्नुहोला। सबैसँग आज राम्रो व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुपर्ने छ भने आज कुनै पनि वाद विवाद झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यो कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोला। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो। सबै कार्य राम्रो हुँदा हुँदै पनि आज केही नपुगे जस्तो अनुभव गर्न सक्ने समय भने बन्न सक्छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ सकारात्मक नै बन्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँको सहकर्मी सहयोगीहरूसँगको सम्बन्धको पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय छ। तपाईँ कुनै पनि बौद्धिक क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। राम्रो काम कार्यमा अग्रसर हुने मौका जुट्नेछ। तपाईभित्र रहेको बौद्धिकपन चलाखीपनले गर्दाखेरि आफ्नो कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान दिलाउन सक्ने समय पनि रहेको छ। तपाईको तेज कार्य गर्ने शैलीले तपाईलाई प्रभावित पार्न सक्ने समय रहेको छ। आज गोचर पक्ष सकारात्मक नै देखिन्छ। सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। समय सापेक्षी भएर विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्ने क्षेत्रहरूमा आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श लिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। दिन सहज रूपमा व्यतीत गर्न सक्ने दिन, केही फुर्सदिलो बन्न सक्छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक छ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ र राम्रो क्षेत्रमा मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। सोच विचार गरेर बढ्नुहोला। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने, पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, नजिक पनि बढ्न सक्ने समय रहेको छ। सन्तान पक्षबाट पनि केही सुखद अनुभूति गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि
पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो। आज केही यात्राको योग पनि बनिरहेको अवस्था छ भने स्वास्थ्य पक्ष तपाईँको सुखद रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन मध्यम रहनेछ। आज तपाईँले गर्दै आएको काम कार्यको पक्षमा, दैनिकी काम कार्यको क्षेत्रमा आज तपाईँले मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। आज साथीभाइसँगको भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। केही खुसीको माहौल छाउन सक्ने समय हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तर जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही बढी परिश्रम खर्चिनु पर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय हो। आज कुनै पनि पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यो कुरामा सजग रहनुहोला। आज मानसिक क्लेशको शान्तिका लागि तपाईँले सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। भोलिका दिन कार्यका लागि राम्रो योजना बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा धेरै हतारमा निर्णय पनि नलिनुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन पनि रहेको छ। जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। तनावप्रति धेरै चिन्ता पनि नलिनुहोला। आज नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्छ, सजग रहनुपर्ने दिन हो। शनिबारको दिन हो। दिन केही फुर्सदिलो बन्न सक्छ, तर ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि आज दिन त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनका कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने दिन पनि हो र केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने र आकस्मिक खर्च भइदिन सक्ने समय पनि रहेको छ। आज परिवारबीच सम्बन्धको पक्षमा नजिकपन बढ्न सक्ने, परिवारबीच भएको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। पति पत्नी बीचको सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने समय छ। पारिवारिक जीवनमा आज सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय हो। मानसिक पीडा केही रहन सक्छ। सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको दैनिकी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय छ। कुनै धार्मिक आध्यात्मिक क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय हो। शुभ कार्यको योजनाहरू पनि बन्न सक्छन् र आज काम कार्यको क्षेत्रमा, घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय छ। यो कुराका बावजुद आफ्नो खुसीका लागि तपाईँले थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ आफैमा केही साहसीपन पराक्रम बढ्न सक्ने समय हो। यसले गर्दाखेरि जिम्मेवारीहरूलाई पनि पूरा गर्न सक्ने समय छ र तपाईँको भाग्य मेहनतले पनि केही साथ दिन सक्ने समय हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। तपाईँको इष्ट मित्रमा पनि साथ सहयोग भावना बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय हो। आज भौतिक सवारी साधनहरूको उपयोगले काम कार्यहरूलाई केही छिटो रूपमा सम्पादन गर्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने केही जित हासिल गर्न सक्ने समय पनि हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। सामाजिक काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। मन प्रस्फुलित रहन सक्ने समय हो। शनिबारको दिन हो। बिदाको समय रहेको छ। दिन फुर्सदिलो बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा निकटपन बढ्न सक्ने समय हो। आज अधुरा अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोतको खोजी गर्दै बढ्न सक्ने समय हो भने आज परिवार बीच व्यावहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। परिवार
परिवारबीच निकटपन बढ्न सक्ने, रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय हो। धर्म, कर्म, परोपकार जस्ता काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आज स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक रहेको छ। दिन समय लाभदायी बन्न सक्छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय हो। आय इन्कमको स्रोत बढाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। राम्रो व्यक्तिको साथ सहयोगमा ती कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही नयाँपनका सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएको काम कार्यहरू बन्न सक्ने दिन हो। नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्ने समय हो। महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग नजिकपन बढ्न सक्ने समय हो। शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा केही फाइदा लिन सक्ने समय रहेको छ। आज शनिबारको दिन हो। बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्ने समय हो। साथीभाइसँग परिवारसँग निकटपन बढ्न सक्ने समय छ। कुनै पनि रमाइलो क्षेत्रहरूमा केही समय बिताउन सक्ने, रमाइलो गर्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि राम्रो वस्तुमा लगानी गर्नका लागि दिन राम्रो हो। ऋण लेनदेनको कार्यहरूलाई सहज रूपमा पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा भएका चिन्ता तनावहरू केही कम हुन सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन छ। आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। परिवार आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने, सम्बन्धलाई सुधारमा ल्याउन सकिने समय रहेको छ। तपाईँभित्र सद आचरणले आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय छ। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार ल्याउँदै बढ्न सकिने समय छ। आज माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन अध्यापन पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक छ। सकारात्मक सोचका साथ आज दिनको सुरुवात गर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूलाई सुधार गर्न सक्ने समय छ। आज तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय हो। प्रयास गर्दा कामहरू बन्न सक्ने दिन छ। तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज ठुला र साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने समय छ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। भोलिका दिनका लागि तपाईँले केही राम्रो योजनाहरू बनाउन सक्ने समय छ। वैदेशिक काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने समय हो। राजनीति जीवन सकारात्मक रहनेछ। आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो भने शनिबारको दिन रहेको छ। बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्छ। सहज रूपमा समयलाई व्यतीत गर्न सक्ने समय हो र घरायसी अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो भने व्यावसायिक गतिविधिहरूमा आज तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आफ्नो बल र बौद्धिकपनको क्षमताको सही सदुपयोगले व्यावसायिक कार्यलाई विकास गर्न सक्ने समय छ। आज आफैमा
थोरै हेलचेक्राइपन भने बढ्न सक्छ। कुनै पनि कुरामा लापरवाहीपन भने नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय हो। तपाईका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने घुमफिर हुन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलालाई व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नु। समग्रमा तपाईँको लागि आजको दिन लाभदायी नै देखिन्छ र केही खुसी प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार राशिफल बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा भनेको मिल्छ भन्ने चाहिँ हुँदैन र राशिफल सुनेर दिनलाई सकारात्मक योजनाका साथ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि दिन केही विशेष फलदायी बन्न सक्छ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री